जैसे तस्त भागो सबजा हमी छौ हमी छौ भैना हमीर हेरने वाला कोई जान भन्न तो बहुत ही मन लगे तर कि हजारौंले आफ्नो जीवन दिए ताकि हाम्रो देशले यो दिन मनाउन सकोस्। धेरैहरुको बलिदान दिएको छ यो स्वतन्त्र दिवस मनाउनको लागि। धेरै जनाहरुले बलिदानहरु बिर्से होला तर हामी कहिले बिर्सिदैनौ। र मेरो तर्फबाट हजुरहरुलाई सबैजनालाई धेरै धेरै स्वतन्त्र दिवसको शुभकामना छ। नमस्कार दर्शकबिन, म रञ्जना छेत्रीको साथमा क्यामेरा पर्सन संगीत प्रधान र आज हामी बागडोग्रा क्षेत्रमा आएछौँ जहाँ शहीद नायक सुभाष थापा 11 अक्टोबर 2019 दिन शहीद हुनुभएको थियो। उनको प्रतिभामा एउटा सम्मान दिएर उनको यादमा एउटा उनको प्रतिभा बनाइएको छ बागडोग्रा क्षेत्रमा र आज उनीको प्रोग्राम हामी तपाईँलाई देखाउनेछौँ। जिसने तुम्हें जन्म दिया, सीने पर गोली खा, हंसते हंसते मरने वाले, तुझे प्रणाम, कृतज्ञ राष्ट्र का तुझे प्रणाम। शहीद नायक सुभाष थापा को बाबा आमा सँग केही कुरा बातचीत गरौँ होला। हामीलाई चाहिँ धेरै नै धेरै खुशी लागिरहेको छ हो। अनि मेरो छोराको मूर्ति बनेको यसमा धेरै धेरै सबैलाई धन्यवाद छ। अब यो कोरोना कालमा सबैजना आएर उद्घाटन गरिदिनु भयो यसमा धेरै धेरै धन्यवाद। तर शहीद सुभाष थापाको नाम चाहिँ कहिले पनि बिर्सिनु भएन, सधैँभरि यस्तै नाम गुन्जिरहेको यसरी नै यसको जन्मदिन यसको मृत्युदिन सधैँभरि यसरी नै मनाउनु पाऊँ हामीले, यसरी नै मनाउनु पाऊँ। उसलाई चाहिँ अब जम्मू काश्मीरमा अब लडाइँ गर्दा गर्दा उसले अब वीरगति प्राप्त गर्यो होइन, उसको बादमा अब आफ्नो बुढा भएको आमा बाउलाई छोडेर भए पनि आफ्नो देशको लागि चाहिँ उसले आफ्नो जानलाई उसले कुर्बान दियो, यसको लागि धेरै धेरै गर्व छ उसको लागि। उसले गर्ने चिज त अब हामीलाई कहाँ अहिले पाएको छ, अब जो अब हाम्रो पल्टनबाट जो दिने पैसाहरू चाहिँ अलिअलि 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 पाइँदैछ, भरिसके पुरा त पाएको छैन। अब जो पेन्सनहरू हुनु थियो त्यो पेन्सनहरू भयो, अब पेन्सनको साथमा जो पैसाहरू पाउनु थियो त्यो चाहिँ पाएको छैन। अब कागजी कारवाही हुँदैछ त्यसको लागि। अब हेर्नु, हामी त अब बुढाबुढी मान्छे मात्रै छौँ, दुईजना मात्रै छौँ, हामीलाई त हेर्ने मान्छे पनि छैन। अब हामी दुईजना मात्रै हो, जान्ने बाटो भनेको कोही छैन हो। हामीहरू दुईजना अब उस्तै उस्तालाई अनपढ छौँ, अब हामी त अगाडि पनि बढेर के गरेर खाने, यही मलाई पुरा टेन्सन लागिरहेको छ। अब जान्ने बाटो भनेको मेरो त्यही सुभाष थापा थियो, अब सुभाष थापा अब त्यस्तो भइगयो, त्यही कारणले अब अहिले हामीलाई चाहिँ पुरा दुःख भइरहेको छ। अब मान्छेहरू हेर्नुहोस्, जहिले त्यस्तो भएको थियो सबैजना हामी छौँ भन्छन् होइन, उसको बादमा अब सबै मिडियामा उठिहाल्छन्, उसको बादमा अब अहिले हामीलाई हेर्नेवाला कोहीजना कसैले पनि आएर चाहिँ एकपल्ट तपाईँहरू कस्तो हुनुहुन्छ, शहीदको आमा बाबा कस्तो हुनुहुन्छ भनेर चाहिँ आजसम्म कसैले सोध्नु आउँदैन कि। तर अब भन्नु त बहुतै मन लागेको छ तर के गर्नु। अरे भाउजू गर्वको दिन हो, तपाईले गर्वको दिन जसरी शहीद जमिनले माथि सरी लागेको थियो त्यस समय सान्त्वना दिने हातहरू सान्त्वना दिने गोलीहरू हजुरहरूले अहिलेसम्म पाल्नु भएको छैन। आमाले भनिदिनु भएको छ, के भन्नु चाहन्छु र म, आमाले भनिदियो जय हिन्द जय हिन्द जय हिन्द। उहाँले पनि धेरै हजुरले देखिराख्नु भएको छ, यहाँ
र दर्शकबिन हजुरहरुले हाम्रो पछाडी हेर्न सक्नुहुन्छ शहीद नायक सुभाष थापाको प्रतिमा सार्वजनिक भइछ र हाम्रो सम्पूर्ण एनबीटी टाइम्स को टिमबाट जति पनि हाम्रो स्वतन्त्र दिवसको लागि शहीद भएको सिपाहीहरुलाई हाम्रो तर्फबाट श्रद्धाञ्जलि र नमन दिएछु र म अझै नै भन्न चाहन्छु कि अहिले पनि जति पनि हाम्रो देशको लागि बर्डरमा बसिरहेछौँ उनीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छु। उनीहरू बर्डरमा हुनुहुन्छ र हामी शान्तिले सुत्नु पाइरहेछौँ घरमा र यो क्षेत्रको न्युजहरू हामी हजुरलाई यसरी नै अपडेट गराउनेछौँ हजुरहरूको साथमा रञ्जना छेत्री धन्यवाद।